नमस्कार। इनिशियल पब्लिक अफरिङ यानी कि आईपीओ एप्लाई गर्नको लागि तपाईँ मेरो शेयर एप्लिकेसनलाई खोल्नुहुन्छ। मेरो शेयर एप्लिकेसनलाई खोलिसकेपछि यहाँनिर डीपी आईडी तपाईले इन्टर गर्नुहुन्छ। त्यसपछि युजर नेम इन्टर गर्नुहुन्छ। त्यसपछि पासवर्ड पनि इन्टर गरेर तपाईँ लगइन गर्नुहुन्छ। त्यसपछि मेरो शेयर तपाईको खुल्छ। त्यसपछि खुलिसकेपछि तपाईलाई आईपीओ एप्लाई गर्नु छ। सिम्पली तपाईँ माई एसबा भन्ने अप्सनमा आउनुहुन्छ। यहाँनिर आइसकेपछि तपाईले कुनै कम्पनीको आईपीओ खुलेको देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर आईपीओ एप्लाई गर्दाखेरि चाहिँ सम्पूर्ण डिटेलहरु तपाईले कति किता एप्लाई गर्ने सम्पूर्ण डिटेलहरु देख्न सक्नुहुन्छ र तपाईले फिल पनि गर्नुहुन्छ। र लास्टमा तपाईलाई सीआरएन इन्टर गर्नुपर्ने हुन्छ, सीआरएन नम्बर। र सीआरएन नम्बर तपाईले बिर्सिनु भयो। अब के गर्ने? अब कसरी आईपीओ एप्लाई गर्ने त हैन, त्यही पनि एउटा मसँग मोबाइल छ। मोबाइलबाट चाहिँ सीआरएन नम्बर कहाँबाट पत्ता लगाउने कि बैंकै जानु पर्ने हो, सम्पूर्ण डिटेलहरु आजको म भिडियोमा चाहिँ तपाईले मोबाइलबाट नै कसरी सीआरएन नम्बर पत्ता लगाउन सक्नुहुन्छ भनेर बताउन गएको छु। जसको लागि तपाईँ यहाँनिर प्ले स्टोरमा आउनु होला। प्ले स्टोरमा आइसकेपछि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि हामी सर्च गर्छौँ। तपाईँले पनि सर्च गर्नु होला, मिस्टर नेप्से भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यम नेप्से, यम मिस्टर हो, यम भएको छ, केही फरक परेन। मिस्टर नेप्से यहाँनिर सुरुमै देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गरिदिनु पर्ने हुन्छ। यस्तो इन्टरफेस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नु होला, मिस्टर नेप्से। र मैले पहिलेबाट नै डाउनलोड गरेर राखेको छु। ओपन गर्छु। ओपन गरे पश्चात यसरी चाहिँ यहाँनिर ओपन हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मार्केट ओपन छ, क्लोज छ हैन, कुन कम्पनी कति भएको छ, टप गेनर्स कम्पनी, टप लुजर्स कम्पनी र नेप्से इन्डेक्स सम्पूर्ण कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ। र सीआरएन नम्बर थाहा पाउनको लागि मोर भन्ने अप्सनलाई क्लिक गरिदिनु होला, त तलको कुनामा छ। त्यसपछि यसलाई टच गरिसकेपछि यहाँनिर युटिलिटिज भन्ने अप्सनमा सीआरएन फाउन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईले। यसलाई तपाईले सिम्पली टच गरिदिनु होला। यहाँनिर टर्म्स एन्ड कन्डिसनहरु देखाएको छ, यसमा चाहिँ सिम्पली कन्टिन्यू गरिदिनु होला। र यति गरे पश्चात तपाईलाई मैले फोनबाट सीआरएन नम्बर कसरी हेर्ने भनिरहेको छु। अब यहाँनिर चाहिँ तपाईले मेरो शेयरको डिटेल्स चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईले मेरो शेयर जसरी लगइन गर्नुहुन्छ त्यसरी नै यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। मेरो शेयरमा तपाईँभन्दा अगाडि डीपी चुज गर्छौँ, डीपी चुज गरिदिनु, युजर नेम, त्यसपछि पासवर्ड पनि तपाईले यहाँनिर चुज गरिदिनु होला। र यहाँनिर अहिले मैले चुज गर्न गइरहेको छु। सबैभन्दा अगाडि डीपी चुज गर्छु मैले। मेरो जुन डीपी हो मैले आफ्नो डीपी यहाँनिर राखिदिन्छु। सम्पूर्ण यहाँनिर युजर नेम पासवर्ड फिल गरिसकेपछि फाइन्ड सीआरएन नम्बर भन्ने ठाउँमा चाहिँ हामीले टच गर्छौँ। यहाँनिर फाइन्ड सीआरएन नम्बर देखाएको छ, यसमा चाहिँ हामीले सिम्पली तपाईँले टच गरिदिनु होला। एक क्लिकमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको एनआइसी एसिया ब्याङ्क, मेरो चाहिँ एनआइसी एसिया ब्याङ्क भयो। त्यसपछि सीआरएन नम्बर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर कपी गर्ने अप्सन पनि यहाँनिर दिएको छ। तपाईले यसलाई कपी गरेर तपाईले सीआरएन नम्बरलाई लिएर गएर मेरो शेयरमा लिएर गएर तपाईले सिम्पली तपाईले बिर्सेको सीआरएन नम्बरलाई यहाँबाट कपी गर्नु सक्नुहुन्छ। त्यसपछि कहीँ लेख्न पनि सक्नुहुन्छ। लेखेर तपाईँ मेरो शेयरमा लिएर गएर तपाईले सिम्पली आईपीओ खुलेको छ र कुनै कारणवश तपाईलाई सीआरएन नम्बर चाहिएको छ भने यहाँबाट यसरी लिएर जान सक्नुहुन्छ। यसरी मोबाइलबाट एकदम सजिलो तरिकाले तपाईले हेर्न सक्नुहुन्छ। म आजको भिडियोमा चाहिँ तपाईलाई यसरी सीआरएन नम्बर हेर्न सिकाएको थिएँ। जहाँ यो दुईवटा भिडियोको लिङ्क राखिदिएको छु। यो भिडियो पनि हेर्नको लागि सिम्पली यहाँनिर टच गरिदिनु होला। डिस्प्लेमा टच गर्नुभयो भने भिडियो प्ले हुन्छ। र भिडियो मन परे भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।